यो संस्थासँग सहकार्य गरेर पश्चिमका पुरानो टक्सेरा जस्तो गाउँहरूको प्रवर्धन गर्ने 240 वर्षको राजतन्त्रलाई अन्त गर्नको निम्ति सुरु भएको धनयुक्त गाउँहरूलाई विकास गर्ने तपाईँहरूको समुदायमा एउटा उखान रहेछ दुःख पाइयो भने मगर गाउँ जानु चलचलाको इतिहासको प्रवर्धन गर्ने भनी प्रकृति र संस्कृतिको एकसाथ प्रचार प्रवर्धन र विकास गर्नको निम्ति तपाईँहरूसँग हाम्रो मन्त्रालय सहकार्य गर्ने यो देशमा गणतन्त्र आउनुमा सबैभन्दा ठुलो हात मगर समुदायको छ हामी चिनासित पनि जोडियौँ मात्रै इतिहासमा योगदान गर्न नपाएको नसकेको म चाहिँ क्षमा मान्न चाहन्छु तर बाँकी छ लडाइँ गाउँमा गाडी पुग्यो तर गाउँका मान्छे छैन विकास गर्नको निम्ति ठुलो डोजर गाउँमा पुग्यो डोजरले बाटो खन्दाखेरि हाम्रो मूल पानीमाथि जमिन हल्लिँदा हुने धारा हुने धारा मात्रै सुकेन हाम्रो इतिहास हाम्रो पहिचान हाम्रो 200 वर्षको पिपल र भरपुर भले हाम्रो किराँतीहरूको साथीलाई सिलि उद्घाटन र यो कार्यक्रम गर्न गयो यस कार्यक्रमलाई प्राथमिकतामा राखेर म पहिलोचोटि यहीँ आएको छु र कार्यक्रम एकदमै भव्य समाज आयोजना गर्नुभएको रहेछ त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु 41 लाखको जनसङ्ख्यामा अवस्थित मगर जातिहरू संसारको कुना कुनामा आज छरिएर बस्नुभएको छ जहाँसुकै छरिएर बसे पनि तपाईँहरू एकै धनुषबाट छुटेको तीरहरू हुनुहुन्छ यस कार्यक्रमबाट विश्वभरि छरिएर बस्नुभएको मगर समुदायलाई म सम्झन चाहन्छु र यस कार्यक्रमको उपलक्ष्यमा यो संस्थासहित सम्पूर्ण तपाईँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु हो इतिहासमा 18 राज्यहरू थिए कर्णालीसम्म फैलिएका मगरा राज्य संस्कृतिको धनी मित्र कथाहरूको धनी यो समुदाय आफ्नै पहिचान र संस्कृतिमा बाँचेको छ यो हामीले भनिराख्नु पर्दैन कस्तो राम्रो कुरा तपाईँहरूको समुदायमा एउटा उखान रहेछ दुःख पाइयो भने मगर गाउँ जानु दुःख पाइयो भने मगर गाउँ जानु कति ठुलो कुरा हो त्यो तपाईँहरूको बस्ती हाम्रो राईहरूको जस्तो छैन झुप्प झुप्प बसेको छ त्यो भनेको सामूहिक अभिव्यक्ति पनि हो दुःख पाएको बेला मगरकोमा जानु भनेको त्यो समाजवादको प्रतीक पनि हो त्यही पुरानो गाउँ र सांस्कृतिक गाउँहरूको संरक्षण गरेर विश्वमा ब्रान्डिङ गरेर पर्यटनको गन्तव्य बनाउने हो भने आर्थिक विकासको एउटा केन्द्रहरू बनाउने हो भने स्वाभाविक रूपमा त्यो नेपाली समाजवादको केन्द्र त्यहीबाट निर्माण हुनेछ जस्तो म आफूलाई लाग्ने गर्छु अब यहाँहरूले मलाई सम्झेर प्रतिनिधि बनाउनु भएको छ यो संस्था र तपाईँ कलाकारहरूसँग म सहकार्य गर्न चाहन्छु म संस्कृति मन्त्री पनि हुँ पर्यटन नागरिक उड्डयन पनि हुँ संस्कृति र पर्यटन हाम्रो देशमा जोडिन्छ मैले कुर्सीमा बसेको दिनदेखि भनिराखेको छु नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ
भव्य प्रकृतिको सम्पदा र समाजको सम्पदा मिश्रित भएको पर्यटन नेपालीको पर्यटन हुनेछ। संस्कृति र प्रकृतिको प्रवर्धन गरौँ, प्रचार गरौँ, स्थानीय स्वाद र स्वामित्व सहित भनेर मैले भनिरहेको छु। स्थानीय स्वाद संस्कृति पनि खानपान पनि पहिरन पनि स्वामित्व भनेको समाजवादको एउटा आधार हो। कोही धनी भएर जाने, कोही गरिब भएर बस्ने होइन। सहकार्य म गर्न चाहन्छु मैले भने आउने अब बजेट मिलाउँदाखेरि अझै पनि बाँकी छ। त्यही यो संस्थासँग म सहकार्य गरेर पश्चिमका पुरानो टक्सेरा जस्तो गाउँहरूको प्रवर्धन गर्ने, 240 वर्षको राजतन्त्रलाई अन्त गर्नको निम्ति सुरु भएको जनयुद्ध गाउँहरूलाई विकास गर्ने, जलजलाको इतिहासको प्रवर्धन गर्ने गरी प्रकृति र संस्कृतिको एकसाथ प्रचार प्रवर्धन र विकास गर्नको निम्ति तपाईँहरूसँग हाम्रो मन्त्रालय सहकार्य गर्ने। अहिले पुरानो गाउँ खोजी गर्ने, सांस्कृतिक र सम्पदा गाउँहरू निर्माण गर्ने कार्यक्रम लिएको छ। म तपाईँको यो क्षेत्रको धेरै महत्त्वपूर्ण कार्यक्रम छ, मैले नै उद्घाटन गर्ने सौभाग्य प्राप्त गरेँ। पैसा त मसँग छैन, सरकारले दिएको पैसा आफूले पनि खर्च गर्नुपर्छ। त्यहीबाट कटाएर तपाईँहरूको यो उत्साह छन् गुणात्मक ढङ्गले बढोस् भन्ने उद्देश्यले पश्चिमको मगरात र पूर्वको किराँतलाई जोड्ने एउटा स्थायी पुल बनोस् भन्ने उद्देश्यले 25,000 पनि ल्याउने घोषणा गर्छ। 240 वर्षको राजतन्त्र मात्रै विश्वमा कहिले पनि मेरो खाम अस्ताउँदैन भनेर गोर्खालीहरूको सहायतामा संसारका साम्राज्यहरू बोल्ने गर्थे। विश्व फर्काउने हाम्रा पुर्खाहरू मगध पुर्खाहरू, साथै 240 वर्षको राजतन्त्र पनि यदि मगर समुदायबाट क्रान्तिको ज्वाला नदन्तेको भए सम्भव पनि थिएन। यो देशमा गणतन्त्र आउनुमा सबैभन्दा ठुलो हात मगर समुदायको छ। हामी किराँती पछि जोडियौँ मात्रै, इतिहासमा योगदान गर्न नपाएको नसकेका म चाहिँ क्षमा मान्न चाहन्छु, तर बाँकी छ लडाइँ। विश्वयुद्धमा हाम्रो पुर्खाले संसार थर्काए, राजतन्त्र विरोधी लडाइँमा मगरले थर्कायो देश। अब हामी सबै मिलेर सुशासन स्थापित गर्ने, समाजवाद निर्माण गर्न, भ्रष्टाचारको समूल अन्त गर्ने साँच्चै एउटा युद्ध हामी छेउमा, त्यो युद्धमा हामी सँगसँगै लाग्नुपर्छ। सुशासन कायम, भ्रष्टाचारको अन्त नगरी देश समृद्ध हुन सक्दैन। हाम्रै जीवनमा धेरैवटा कामहरू हामीले भोग्यौँ। अघि यहाँ रुकुमको एकजना दाई उहाँले मलाई देखाउनुभयो संस्थापन, उहाँहरूले त 3-4 कालहरू बिताइसक्नु, पञ्चायत काल, त्योभन्दा अग्रजहरूले राणा काल पनि, पछि आएको प्रजातन्त्र, पछि आएको गणतन्त्र। हुनु त समयसँग हाम्रो जीवनमा केही परिवर्तन त भएकै छ, तर आवश्यकता अनुसार भएको छैन। 12 दिन आफ्नो ठाकरमा मकैको पिठो बोकेर तपाईँहरू नै हो दाङ र नेपालगञ्जमा झरेर गाडी चढ्नुहुन्छ काठमाडौँ। आज 12 दिन हिँड्नु पर्दैन, तपाईँहरूको गाउँमा धुलेबाट त पुग्यो। काठमाडौँमा आएर कलम्कीमा गाडीबाट छाडेर कहाँ बास बस्ने भनेर काठमाडौँको सडक नाप्नु पर्थ्यो आजभन्दा 15 वर्ष अगाडि। आज
आज यस्तो भव्य कार्यक्रम गर्ने ठाउँमा हामी आइ त पुग्यौँ तर हाम्रो आवश्यकता यति मात्रै हो त हुनु त गणतन्त्र पछाडि सर्वोच्च पद राष्ट्रपति मुनि उपराष्ट्रपति पनि मगर नेपाली गृहमन्त्रीदेखि लिएर ठुला ठुला मन्त्री पनि पाकी हो तर यतिले मात्रै हामी हाम्रो यात्रा अन्त भएको छैन हामीले त सिङ्गो देशलाई समृद्ध बनाउनुको निम्ति हामीले त सबै यो देशलाई एकसाथ समाजवादको गन्तव्यमा पुर्याउनुको निम्ति हाम्रो यात्रा जारी नै छ तर हिजोको जस्तो रूपमा हिजोको जस्तो शैलीमा होइन आजको जस्तो शैलीमा आजकै जस्तो रूपमा हामी अगाडि बढ्नु पर्ने नै छ गाउँमा गाडी पुग्यो तर गाउँमा मान्छे छैन विकास गर्नको निम्ति ठुलो डोजर गाउँमा पुग्यो डोजरले बाटो खन्दाखेरि हाम्रो मूल पानीमाथि जमिन हल्लिँदा हुने धारा हुने धारा मात्रै सुकेन हाम्रो इतिहास हाम्रो पहिचान हाम्रो 200 वर्षको पिपल भरपुर पनि भने हाम्रा स्कुलहरू आज गरिबको छोराछोरी मात्रै पढ्ने किन भइराखेको छ हाम्रो शिक्षामूलहरूमा शिक्षामूल पाउने हेल्प पोस्टहरू किन आज काँडाखाडी भएको छ किनभने गाउँमा सृजनशील मान्छेहरू बस्नु छोडेको छ त्यस कारणले हामीले गाउँसम्म विकास पुर्याउनु सहरबाट फेरि मान्छेलाई गाउँ फर्काउनु विदेश सुखको सपना बोकेर गएको नेपालीहरूलाई स्वदेश फर्काउनु हामीले स्वदेशी सपना जगाउनु हाम्रो सपनाको गन्तव्यमा हामीले सिर्जनाहरू गर्नु साँच्चै हाम्रो देश सुन्दर छ हाम्रो देश शान्त छ प्रत्येक एक घन्टामा हामी फरक जात जाति भेट्छौँ फरक भाषाभाषी भेट्छौँ फरक पहिरन र खानपिन भेट्छौँ तर हामी मिलेर बसेका छौँ हाम्रो अनेक भाषाभाषी झन्डै 150 जात जाति सयौँ भाषाभाषी यति धेरै मिलेर बसेको अनुपम उदाहरण कहाँ छ हाम्रो प्रत्येक घर भित्तामा खास भनौँ भने युनिभर्सिटी छ प्रत्येक मन्दिरको टुँडालमा युनिभर्सिटी छ तर हाम्रो पुर्खाले छोडेर गएको सम्पदाहरूलाई हामीले रक्षा गर्न सकेका छैनौँ रक्षा मात्रै होइन हामीले मानवद्वारा निर्मित सम्पदाहरू निर्माण गर्नु छ सम्पदाहरू हामीले निर्माण गर्ने बाटोमा हामी लागिसकेका छैनौँ त्यस कारणले अब तपाईँ हामी मिलेर यो देशलाई समृद्ध बनाउने बाटोमा हामी लाग्नैपर्छ यति धेरै सम्मान गर्नुभयो यति राम्रो माला त कसैले दिएर पनि गाउनु पाउँदैन होला यति राम्रो माला तर मैले लाएन सरी मैले माला लाउँदै छुइनँ मैले खादा लगाउँदै छुइनँ त्यसको कारण छ म यो मन्त्री भएर कुर्सीमा बसेको दिन पोखराको सेती खोजमा यति जहाज झरेर 72 नागरिकले देशी विदेशी नागरिकले जीवन बिताए गुमाए देश शोकाकुल थियो तर त्यो हवाईजहाजको मन्त्री चाहिँ कुर्सीमा बसेर माला सिन्दुर लगाइरहेको मैले उचित ठानी किनकि मधुर जहाजको अभिभावक थिएँ र मैले खादा मालामा लाउँदिन तर पनि हाम्रो संस्कार रोकिएर मालाहरू खादाहरू लिएर आउनुभयो र मैले भने भोलिपल्ट यो खादा माला किन्ने पैसा त यो मेरो सहयोग पेटिकालाई झारिदिनुहोस् भनेर मैले एउटा सहयोग पेटिका राखेँ 6 दिन राखेँ 7 दिन राखेको त 6 लाखको पैसा हो मलाई लाग्यो कि एकजना मन्त्रीले 7 दिनमा 6 लाखको खदा र माला उडिँदो रहेछ भने देशमा 25 सङ्घ मन्त्री छ कति राम्रो 25 करोडभन्दा माथि लागेको रहेछ
प्रदेश कम्पनी मन्त्री छन् गाउँमा गाउँपालिका अध्यक्ष र वडा अध्यक्षहरू सहित अनि निर्वाचित मात्र 36155 जना रहेछ हामी त दिनै भरि खाजा मारा निजामती सुरक्षा न्यायालयका सबै नियुक्ति वालाहरूले डाको लागि गर्छ सामाजिक संस्थाले कुतिले डाको लागि गर्छ भनेपछि हामी त एक दिनमा 5 करोड भन्दा बढीको खाजा माला मात्र लाउँछ अनुत्पादक क्षेत्रमा खर्च हुन्छ खाजा माला प्रतिको तृष्णा हो तर संस्कृतिमा विकृति छिरेछ सानो सानो मान्छेहरूले सानो सानो सपना सही भोट दिएर पठाउँछ खाजा माला लगाइदिनु चाहिँ सियो दिएर हात्ती लानेहरू आउँदो रहेछ क्या सियो दियो हात्ती ल त्यो पनि मैले अनुभव गरेँ र यो खाजा माला संस्कृतिमा अर्को विकृति थपिएछ गाउँमा गयो एकजना मन्त्री आउँछ एउटा माला लगाए त शोभै हुन्छ नि एउटा खदा लगाए त शोभै हुन्छ नि तर 1000 केजीको माला पो लगाइदिनु थाल्यो नेतालाई 50 केजीको लिखुरी नेतालाई 1000 केजीको माला 25 जनाले लगाइदिएपछि के शोभा भयो के सम्मान भयो समय शक्ति र सम्पत्ति खेर मात्रै गर्छ अब नेतालाई पनि लाग्छ कि म त भगवान् जस्तै भइसकेछु जनता त चाहियो नि मन्दिर चाहियो उसलाई अनि मन्दिरतिर गएका नेता जनतातिर फर्किनु गाह्रो भयो त्यस कारणले खदा लगाएको एउटा नाला लगाएको एउटा लाउनु यति राम्रो साडी चुरी लगाएर आएका हाम्रो दिदी बहिनीलाई 50 माला लगाइदिएर पुगिदिएपछि साडी चोलाको के छ यति राम्रो दौरा सुरुवाल गोल्ड पेन्ट टाई लगाएर आएको मान्छेहरूलाई 200 खाना लगाइदिएपछि उसको पोसाक के सुन्दर त्यस कारणले खाना माला ठिक्क मात्रै प्रयोग गरौँ म चाहिँ गर्दिनँ भनेर अहिलेसम्म लगाएको छुइनँ यो ठिक छ यसमा त्यति पैसा पनि पर्दैन यो ठिक लागेर मन्त्री भएको आज म 4 महिना 17 दिन भयो अहिलेसम्म मैले खाजा लगाएको छैन माला लगाएको छैन र तपाईँ गरेको सम्मानप्रति मेरो छोरीको त सम्मान छ र अहिले अब बेला फक्कु हुनाले म बिदा मात्र चाहिँ खाँदै जाने हुन्छ त्यसरी समाननीय प्रधानमन्त्रीलाई म आफै एयरपोर्टको मन्त्री भएको हुनाले पनि जानुपर्छ म जाँदैछु धेरै राम्रो भ्रमण उच्च स्तरीय सम्झौता नेपालको निम्ति विद्युत व्यापारमा ठुलो ऐतिहासिक सम्झौता गरेर फर्किनु हुँदैछ उहाँलाई धेरै धेरै धन्यवाद अब हाम्रो देशको आर्थिक विकासको संसारभरिको मान्छेहरूले लगानी गर्ने बाटो पनि खुलेको छ लगानी गर्ने बाटो रोजगार सिर्जना हो रोजगार सिर्जना हुनु भनेर हामी समृद्ध हुनु हो धेरै धेरै उहाँलाई यो कार्यक्रममा बधाई दिँदै तपाईँहरूसँग सहकारी गर्ने मैले कुरा गरेको छु बाँकी दिनमा सहकारी गर्नेछु हाम्रो हेमन्तजीलाई खाता नम्बर दिनुहोला अक्षय कोषमा म मेरो तलबबाट 25,000 लगाइदिन्छु सबै जे इच्छा छ खर्च गर्नुपर्ने हुन्छ त्यस कारण सकिनँ अहिलेलाई चाहिँ बिदा हुन्छु धन्यवाद नमस्कार